यसपालि 2019 सोनाम लोछार 2855 फाक्लो सोनाम लोछारमा सम्पूर्ण तामाङ सन्तानलाई हाम्रो सञ्जय मोक्तान तामाङ देवनको तर्फबाट हार्दिक शुभकामना, साथै उहाँको शान्ति अनि कुनै प्रकारको नराम्रो जे जति पनि छ यो 2018 सालले चाहिँ त्यो हिलोले चाहिँ लिएर जाओस् अनि नयाँ आउने फाक्लोहरूमा चाहिँ उहाँको एकदमै राम्रो राम्रो भन्ने सोच, राम्रो विचार, राम्रो कार्य गर्ने अनि राम्रो सोच राखेर अगाडि बढ्ने जुन चाहिँ सब उहाँको सपनाहरू छ त्यो पुरा होस् भनेर कालिम्पोङ कृषक कल्याण सङ्गठनले विशेष माननीय चिफ जस्टिस अफ इन्डिया सर्वोच्च न्यायालय सुप्रिम कोर्टलाई हामीले एउटा पत्रचार गरेका छौँ र पत्रचारको मूल आशय चाहिँ के छ भन्दाखेरि अहिले यो जुन शारदा भयो, बेसिल भयो, रोज भ्याली भयो, तपाईँको गृहलक्ष्मी भयो है र अरू पनि धेरै जति पनि यो पन्जी कम्पनीजहरू जुन चाहिँ आएर आम मान्छेबाट जुन पैसा उठाएर त्यसमा जुन घोटाला भएको छ त्यो त सर्वविदितै छ। इभन अहिले यो चुल्लिएर पनि गएको छ होइन, एउटा राजनैतिक द्वन्द्व पनि सुरु भइसकेको छ। तर कुरा चाहिँ के छ भन्दाखेरि, मूल कुरा चाहिँ के छ भन्दाखेरि, विशेष खालि दार्जिलिङ, कालिम्पोङ र उत्तर बङ्गालको मात्रै यो पहाडमा मात्रै लगभग तपाईँको 50,000 मानिसहरूले यी कम्पनीहरूमा पैसा राखेका छन्, जो अब त्यो मोटामोटी सबै नै तपाईँको अब यो के अरे घोटालामा सब उनीहरूको जति पनि आम्दानीको स्रोतहरू छ, उनीहरूको बचतहरू छ, सबै नै गएको छ। र हामी चाहन्छौँ कि एटलिस्ट आजको दिनमा यी सबै घोटालाको संज्ञान सर्वोच्च न्यायालय, माननीय सर्वोच्च न्यायालय लिँदैछ। हामी चाहन्छौँ कि एटलिस्ट यो दार्जिलिङ पहाडमा जति पनि खटिखानेहरूको, कृषकहरूको, श्रमिकहरूको, स्पेसली खेती यो मजदुरी गर्नेहरूको जति पनि पैसा यी कम्पनीहरू, यो फ्रड कम्पनीहरूले लगेको छन्, त्यो चाहिँ उनीहरूले पाउन् र सँगसँगै यसका दोषीहरू जति पनि छन् उनीहरूले पनि मतलब उचित मतलब उनीहरूले के अरे सजाय चाहिँ पाएको छ हुनुपर्छ। किनभने अहिले अब हालैमा आएर यो चिज एउटा राजनीतिक द्वन्द्वमा गएको छ र भोलिको दिनमा यो सम्पूर्ण पैसा नै तपाईँको फेरि यसले यो घोटाला नै तपाईँको यसको गर्व नै तुएला जस्तो हामीले देखिरहेको छौँ। र सङ्गठनले एउटा हामीले आज एउटा प्रस्तावना ग्रहण गरी अरे माननीय के अरे चिफ जस्टिसलाई हामीले पत्रचार गरेछौँ र आउने दिनमा विशेष लगभग 1,000 त हाम्रो कृषक कल्याण सङ्गठनकै कृषकहरू मात्रै छ जो विभिन्न जस्तो गृहलक्ष्मी भयो, रोज भ्याली भयो, बासिल भयो, तपाईँको शारदामा उनीहरूको पैसा मतलब डुबेका छन् र उनीहरूकै तर्फबाट पनि हामीले यो पत्रचार पनि गरेका छौँ र आउने दिनमा हामी एउटा वृहत मतलब स्पेसली उनीहरूको हक र अधिकार र उनीहरूको जुन उनीहरूसँग जुन धोका भएको छ उनीहरूको न्याय पाउनुको लागि चाहिँ विशेष एउटा वृहत आन्दोलनको रूपरेखा हामी तयार गर्दैछौँ ताकि उनीहरूले न्याय पाओस् र जसले पनि यो मतलब कामहरू संलग्न भएका छन् दोषीहरू उनीहरूलाई उचित न्याय चाहिँ दिनुपर्छ। र हामी चाहन्छौँ जति पनि राजनीतिक पार्टीहरूले यसमा राजनीति नगरिदिने र हामी चाहन्छौँ कि यो पैसा किनभने खटिखानेहरूको पैसा छ, यसमा पैसावालाको पैसा भन्दा पनि खटिखानेहरूको पैसा चाहिँ डुबेको छ र उनीहरूले यो पैसा चाहिँ पाएको छ हुनुपर्छ र धारावाहिक एउटा आन्दोलन हामी तयार गरेको छ र 21 तारिक यसलाई हामी 21 तारिक आउने दिनमा यसलाई हामी सार्वजनिक पनि गरेर विशेष यो जति पनि लगभग 50,000 मानिसहरूको न्यायको लागि चाहिँ कालिम्पोङ कृषक कल्याण सङ्गठन चाहिँ तपाईँको सडकमा चाहिँ उत्रिनेछ।